नमस्कार आदरणीय दर्शकवृन्द, देशको पछिल्लो राजनीतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक उद्धव सिग्देल। स्वागत छ यहाँलाई। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? ठिक छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रम विशेष गरी नेकपा एमाले भित्र जे देखियो नि, यसलाई कुन रूपमा लिइरहनु भएको छ यहाँले? जे बनाउन खोजिएको थियो त्यही बनाइयो, मैले यसरी हेर्छु यसलाई। यो के हो भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ यसलाई, किनभने यी सबै कडीहरू के भने पुस 5 गते पछिका कडीहरू हुन्। पुस 5 गते जब संसद विघटन गरियो, हुँदा खाँदाको चाहिँ 2/3 सरकार थियो, तर त्यसलाई विघटन गरिसकेपछि त्यसपछि जुन घटनाक्रमहरू घट्दै आए र पछिल्लो समयमा चाहिँ जुन अदालतले माग दाबीभन्दा बेसी चाहिँ जुन दिएर चाहिँ निर्णय गर्यो, त्यो गरिसकेपछिको त्यसको परिणामको रूपमा चाहिँ यसलाई हेर्ने हो। र यसको सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ पक्ष के हो त भन्दाखेरि, जसले यो देशमा अस्थिरता फैलाउन चाहेको थियो, त्यो अस्थिरता फैलाउने चाहिँ जुन तत्त्व, त्यो तत्त्व चाहिँ सफल भएको चाहिँ मान्नुपर्ने हुन्छ। र सरसर्ती हेर्दाखेरि नेकपा फुटाइयो, एमाले र माओवादी बनाइयो। तत्पश्चात चाहिँ माओवादीलाई फुटाउनुको कुनै अर्थ छैन। अब अलिकति बलियो हुने अवस्थामा चाहिँ एमाले नै हो, र एमालेलाई नै फुटाइदिइसकेपछि चाहिँ यो देशको अस्थिरता निकै लामो समय जान सक्ने भएको कारणले गर्दाखेरि यो अस्थिरताको निम्ति चाहिँ गरिएको एउटा चाहिँ प्रपञ्च हो। त्यो फुटाउने शक्ति चाहिँ कुन हो? जस्तो यति बेला हेर्दाखेरि त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेका अन्य पदाधिकारीहरूमाथि एक प्रकारले जुन कारबाही गर्नुभयो, बाहिरबाट हेर्दाखेरि मान्छेहरूले केपी शर्मा ओली हो भनेर भन्छन्। वास्तवमा हो चाहिँ को यो फुटाउन लाग्ने व्यक्ति? 12 बुँदेका परिकल्पनाकारहरू जो हुन्, 12 बुँदेका परिकल्पनाकारहरू, त्यसमा देशी पनि केही शक्तिहरू हुन सक्लान्, तर धेरै विदेशी शक्तिहरू हुन्। 12 बुँदे जसरी चाहिँ परिकल्पना गरियो, 12 बुँदे जहाँ चाहिँ सम्झौता गरियो, र 12 बुँदेले चाहिँ जुन खालको चाहिँ यो देशमा परिवर्तनहरू लिएर आए, त्यो 12 बुँदेकोले अहिलेसम्म कन्टिन्यू खेलिरहेको हो। र 12 बुँदेले जुन उद्देश्यका लागि 12 बुँदे गराएको थियो र परिवर्तनहरू गराएको थियो, त्यो उद्देश्य उसले आफूले चाहे अनुसारको प्राप्त गर्न सकेन। नसकिसकेपछि अब के हो भन्दाखेरि दलहरूलाई चाहिँ छिन्नभिन्न बनाउने र त्यसपछि आफ्ना अनुकूलकाहरूलाई चाहिँ एक ठाउँमा लिएर आउने चाहिँ परिपञ्चको रूपमा चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। जस्तो 12 बुँदेपछि के आयो, के भयो भन्ने कुरा महत्त्वपूर्ण हो। एकैछिन जस्तो 12 बुँदेका परिकल्पनाकार भनेर भन्दाखेरि त यिनै दलहरू नै त होलान् नि, हैन? त्यो त दलहरू मात्रै होइन। 12 बुँदेको परिकल्पनाकारमा त भारतका चाहिँ पूर्व विदेश मन्त्री, पूर्व अर्थमन्त्री एवं पछिल्लो समयमा राष्ट्रपति भएर जो स्वर्गारोहण पनि भइसक्नुभयो, उहाँले अल जजिरा टेलिभिजनमा के भन्नुभयो भन्दाखेरि 12 बुँदे हामीले गराएको हो भनेर भन्नुभयो। एकदम त्यो ओपन कुरा हो, त्यो कुनै लुकाउने कुराहरू नै छैन। त्यसले गर्दाखेरि त्यो 12 बुँदे भारतले मात्रै गराएको होइन, भारतसँग चाहिँ पश्चिमाहरू पनि जोडिएर 12 बुँदे भएको हो। र त्यो 12 बुँदेको चाहिँ अब के हो भन्दाखेरि 12 बुँदे असफलतातिर चाहिँ जान थालिसकेपछि चाहिँ यो नयाँ कोर्सको लागि चाहिँ भएका चाहिँ अभ्यासहरू मात्रै हुन्। त्यो 12 बुँदेका परिकल्पनाकारहरूले 12 बुँदे गराइसकेपछि के स्वार्थ थियो र यति बेला त्यो स्वार्थ पुरा भइसकेपछि अहिलेको परिस्थितिको सृजना गरिदिएका या गरेका हुन्, या त्यो स्वार्थ पुरा नभएपछि चाहिँ यो गरेका हुन्? यसमा दुईटै कुरा छ। 12 बुँदेको केही स्वार्थहरू पुरा भए, जस्तो यो देशमा धर्मनिरपेक्षता लाग्नुपर्ने थियो, गणतन्त्र लाग्नुपर्ने थियो, र तत्पश्चात चाहिँ तपाईँको संविधान जारी गरेर चाहिँ संहिता लगायतका विषयहरूलाई चाहिँ संस्थागत गर्दै लिएर जानुपर्ने थियो, जुन संहिताको मर्म अनुसार पनि थिएन, हैन? कुरूप खालको संहितालाई यहाँ लागू गर्नुपर्ने थियो, र ती कुराहरू सफल हुँदै गइरहेको थियो। तर पछिल्लो समयमा चाहिँ उनीहरूले असफलता कति बेला चाहिँ महसुस गरे भन्दाखेरि, जब वाम गठबन्धन गरेर झन्डै चाहिँ 2/3 बहुमत जब आइसकेपछि उनीहरूसँग एउटा स्वार्थ थियो। त्यो स्वार्थ के हो त भन्दाखेरि, मिलेनियम च्यालेन्ज कर्पोरेसनको चाहिँ जुन प्रोजेक्ट हो, त्यो प्रोजेक्टलाई पास गर्नुपर्ने थियो। जब त्यो प्रोजेक्ट चाहिँ पास हुन सकेन संसदबाट, तत्पश्चात चाहिँ यी घटनाहरू चाहिँ त्यसपछिका परिणामको रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा कडी त्यो भयो। दोस्रो कडी के हो त भन्दाखेरि चाहिँ यो देशमा अस्थिरता चाहिँ फैलाउन सकियो भने, विशेष गरेर यसमा अस्थिरता फैलाउने शक्ति भनेको चाहिँ तपाईँको पश्चिमा आएर चाहिँ भारतीय शक्ति नै हो। उनीहरूले अस्थिरतामा चाहिँ नेपाललाई चाहिँ आफ्नो अनुकूल हिँडाउन सकिन्छ, र जसले गर्दाखेरि चीनलाई घेर्ने अथवा तिब्बतलाई घेर्ने चाहिँ जुन रणनीति हो, त्यो रणनीतिलाई चाहिँ सफल बनाउन सकिन्छ भन्ने खालको जुन मनसाय हो, त्यो मनसाय पुरा गर्नको लागि चाहिँ जुन अस्थिरता फैलाउनु पर्ने थियो,
त अस्थिरताको लागि चाहिँ यो दोस्रो कडीको रूपमा पनि बुझ्नुपर्ने हुन्छ। र अस्थिरता फैलाउनको लागि के गर्ने त भन्दाखेरि चाहिँ दलहरूलाई नै के हो भन्दाखेरि छिन्नभिन्न बनाउने, सरकारलाई चाहिँ कुनै पनि चाहिँ सरकारलाई 5 वर्ष पुरा हुन नदिने र तत्पश्चात चाहिँ त्यति मात्रै होइन, सरकारको जुन इन्स्टिट्युसन्सहरू अथवा चाहिँ तब राज्यका जुन इन्स्टिट्युसन्सहरू छन् त्यो इन्स्टिट्युसन्सहरूलाई चाहिँ कमजोर बनाउने, अविश्वसनीय बनाउने र तत्पश्चात चाहिँ एउटा राज्य फेलरको स्थितितिर पुर्याउने चाहिँ जुन त्यो तत्त्व हो, त्यो तत्त्वको कारणले गर्दाखेरि चाहिँ आज हामी जुन घटनाक्रमहरू देखिरहेका छौँ त्यो घटनाक्रमहरूको पछाडिको मूल ध्येय भने नै यो देशलाई अस्थिर राजनीतिको चपेटामा लिएर जाने र यो देशलाई कहिले पनि चाहिँ एउटा स्थिरता र विकासको पक्षमा चाहिँ हिँड्न नदिने चाहिँ जुन घोषित नै भनौँ, अब त अघोषित भन्नुपर्ने नै छैन, घोषित तत्त्वहरू ती तत्त्वहरू चाहिँ एक तहमा चाहिँ सफल भएका छन् र त्यसमा आन्तरिक रूपमा हो मैले बेनिफिट अफ डाउट प्रधानमन्त्रीलाई पक्कै पनि दिन्छु। किन भन्दाखेरि उहाँले कुनै न कुनै रूपमा चाहिँ ती कुराहरूलाई प्रतिवाद गर्न चाहिँ खोज्नु भएको थियो, तर उहाँले के कुरा बुझ्नु भएन भन्दाखेरि चाहिँ मैले प्रतिवाद गर्दै गर्दाखेरिमा चाहिँ मैमाथि नै चाहिँ यो सबैको प्रहार हुन्छ भन्ने कुरा चाहिँ उहाँले नबुझ्दै गर्दाखेरिमा चाहिँ अहिले चाहिँ झन्डै 2/3 आजभन्दा 6 महिना अगाडि 2/3 नेतृत्व गरेको प्रधानमन्त्री आज 120 सिटमा चाहिँ झरेर पनि त्यसमा पनि पार्टीमा चाहिँ अब एक हिसाबले भन्नु 60 र 40 अथवा चाहिँ 70 र 30% को चाहिँ जुन अवस्थामा पुग्नु भएको छ भनेपछि प्रधानमन्त्रीजी सङ्ख्यात्मक हिसाबले पनि कति कमजोर भइसक्नुभयो। एउटा सङ्ख्यातन्त्रका हिसाबले हेर्दा नि उहाँ कमजोर भइसक्नुभयो। दोस्रो कुरा के हो त भन्दाखेरि उहाँको हिजो 3 वर्ष अगाडिको चाहिँ लोकप्रियता जुन थियो आज लोकप्रियता हेर्ने हो भने वास्तवमा चाहिँ लोकप्रियताको चाहिँ ग्राफ झरेर निकै नै तल पुगिसकेको अवस्था छ। भनेपछि यो सबै के हो भन्दाखेरि कुनै पनि पात्र यो देशमा चाहिँ अलिकति सशक्त अलिकति बलियो हुन लाग्छ नि त्यसलाई कमजोर बनाउने परिपन्चको रूपमा पनि चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ र आन्तरिक शक्तिहरूको नभइकन अन्तर्राष्ट्रिय शक्तिले मात्र खेले भन्ने कुराहरूमा पनि त्यति धेरै सत्यता होइन। आन्तरिक शक्ति पनि हो, तर आन्तरिक शक्ति पनि नेपालमा पोलराइज भएको अवस्था छ, ध्रुवीकृत भएको अवस्था छ। त्यो ध्रुवीकृतको कारणले गर्दाखेरि पनि आज ओलीको किता भर्सेस अरू भन्ने खालको स्थिति आइसकेको कारणले गर्दाखेरि पनि यो आन्तरिक शक्ति पनि यसमा केही न केही रूपमा चाहिँ लागेको पक्कै पनि देखिन्छ। जस्तो बाह्य शक्तिको कुरा गर्दाखेरि नि तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले जो अहिले बिउतिएको अवस्था छ होइन, यिनीहरूलाई एक गराएर नेकपा बनाइदिने त्यो शक्ति बाहिरको कुनै थियो भनेर यहाँहरूले बारम्बार भन्दै आइरहनु भएको। वास्तवमा त्यो शक्तिले त्यति बेला एमाले र माओवादी केन्द्रलाई एक बनाएर के गर्न चाहन्थ्यो र त्यो जो पुरा हुन सक्यो या सकेन र त्यसपछि अहिले फेरि नेकपा एमाले र माओवादी केन्द्रलाई एक ढङ्गले छुट्टा छुट्टै रूपमा बिउताइदिएर चाहिँ के गर्न चाहिरहेको छ? एउटा चाहिँ हामीले त्यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के हो रोहितजी भन्दा नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ कसैले पनि त्यति बेला चाहिँ एक भएर चुनावमा जान्छन् त्यसपछि गएर पछि पार्टी एकीकरण हुन्छ भन्ने कुरा कसैले विश्वास पनि गरेको थिएन। र आन्तरिक चाहिँ रूपमा हेर्ने हो भने त वास्तवमा चाहिँ कुनै त्यति धेरै ठुलो समस्याको कुरा पनि त्यो हुन सक्थ्यो होला। एकातिर सत्ता गठबन्धन गरिरहेको छ काङ्ग्रेससँग माओवादीले र अर्कोतर्फ चाहिँ वाम गठबन्धन गरेर चुनावमा गएको छ, सरकारमा पनि बसिरहेको छ, स्थिति त्यहाँसम्मको पनि थियो। र त्यो गराउनुको पछाडिको कारण के हो त भन्दाखेरि जसरी चाहिँ संविधान घोषणा गर्दाखेरिमा सम्पूर्ण शक्तिहरू एक ठाउँमा थिए, तत्कालीन चाहिँ मधेसवादी शक्ति बाहेक अरू तत्कालीन काङ्ग्रेस माओवादी अनि एमाले लगायतका शक्तिहरू एकै ठाउँमा थिए। संविधान घोषणा भयो, संविधान घोषणा भइसकेपछि एउटा अब्जेक्टिभ चाहिँ पुरा भएको थियो र संविधान घोषणा पश्चात चाहिँ जब सरकार बन्छ, सरकार बन्ने बित्तिकै चाहिँ संविधान घोषणा हुनुभन्दा पूर्व नै एमसिसीको चाहिँ तपाईको प्रक्रिया सुरु भइसकेको थियो। 2013बाट बाबुराम भट्टराई प्रधानमन्त्री हुँदैखेरि एमसिसीको प्रक्रिया सुरु भएको थियो र त्यो संविधान घोषणा भइसकेपछि त्यसलाई संसदबाट पास गराउनु पर्ने एउटा दायित्व थियो। त्यो दायित्व पुरा गर्नको लागि चाहिँ वाम गठबन्धन बनाएर त्यो दायित्व पुरा गर्नतिर चाहिँ लागेको हो। तर परिस्थिति के भइदियो भन्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ शक्ति सङ्घर्ष, अन्तर्राष्ट्रिय समीकरणमा चाहिँ फेरबदल आउन थाल्यो र त्यो फेरबदलको कारणले गर्दाखेरि नेपालमा एमसिसी पास हुन सकेन। नसकिसकेपछि जुन उद्देश्यको लागि चाहिँ गठबन्धन गरिएको थियो त्यो एमसिसी पास नभएपछि त्यो गठबन्धन टुट्नु निश्चित थियो, पार्टी नै फुट्नु निश्चित थियो।
त्यो किन पनि भन्दाखेरि कहीँ न कतै जुन शक्तिले गठबन्धन गरेको थियो त्यो शक्तिले के बुझ्यो त भन्दाखेरि गठबन्धन गरिदिएर चाहिँ त हाम्रा इन्ट्रेस्ट फुलफिल हुनुभन्दा पनि विशेष गरेर चाहिँ हाम्रो जो चाहिँ शत्रु राष्ट्र हो त्यो शत्रु राष्ट्रको चाहिँ इन्ट्रेस्टहरू चाहिँ त्यहाँ हाबी हुन थाल्यो। त्यसले गर्दाखेरि चाहिँ त्यो शत्रु राष्ट्रबाट चाहिँ त्यहाँका राजनीतिक दललाई चाहिँ बाहिर लिएर आउनको लागि पनि यो छिन्न भिन्नता सुरु गरिएको हो र त्यो छिन्न भिन्नताको क्रमको त्यो कडीको रूपमा चाहिँ यसलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यसमै मुख्य भनेको चाहिँ त्यो एमसिसी नै हो। त्यति बेला एमाले र माओवादी एक हुनु र अहिले अदालतका माध्यमबाट एमाले र माओवादी बिउताउनु। त्यसमा त कुनै दुविधै छैन। नेपाललाई कुनै न कुनै रूपमा चाहिँ सैन्य गठबन्धनमा लिएर जाने प्रयत्न भइरहेको छ र भइरहेको थियो र त्यो प्रयत्न पनि आज पनि निरन्तर रूपमा चाहिँ चलि नै रहेको छ र भोलि आफ्नो अनुकूलको चाहिँ सरकार बनाउन सकियो भने नेपाल कुनै न कुनै रूपमा चाहिँ सैन्य गठबन्धनमा चाहिँ जान सकिन्छ। जस्तो आइपिएसमा हैन तपाईको के देखिन्छ भन्दाखेरि चाहिँ अमेरिकनहरुकै स्टेटमेन्ट के देखिन्छ भन्दाखेरि नेपालको अहम भूमिका हुनुपर्छ भनेर भन्छ कि इन्डो पेसिफिक स्ट्र्याटेजीमा चाहिँ त्यो भनेको के भने सैन्य गठबन्धन हो र त्यो सैन्य गठबन्धनको अङ्ग भनेको चाहिँ एमसिसी हो र यहाँ एमसिसी पास भयो भने चाहिँ नेपाल दबावको रूपमा पनि चाहिँ सैन्य गठबन्धनमा चाहिँ जोडिनुपर्ने हुन्छ। त्यो अवस्थामा के हुन्छ त भन्दाखेरि नेपाल करिब करिब चाहिँ उत्तरी छिमेकबाट चाहिँ पूर्ण रूपमा चाहिँ सम्बन्ध विच्छेद गर्ने स्थितिसम्म चाहिँ पुर्याउने चाहिँ यो लक्ष्य हो र त्यहाँसम्म पुग्छ पुग्दैन भन्ने कुराहरुमा चाहिँ अहिलेको चाहिँ सत्ता समीकरण र अहिलेको चाहिँ जुन खालको चाहिँ अन्तर्राष्ट्रिय शक्ति सङ्घर्ष र चाहिँ शक्ति सन्तुलनमा आएको जुन फेरबदल हो त्यो फेरबदलले चाहिँ त्यो इन्ट्रेस्टलाई चाहिँ पुरा हुन दिएन। अर्थात् नेपाल सैन्य गठबन्धनमा जाने स्थितिमा चाहिँ अहिलेको अवस्थामा चाहिँ देखिँदैन र अझै पनि प्रयत्न के हुँदैछ भन्दाखेरि चाहिँ कुनै न कुनै खालको गठबन्धन बनाएर एमसिसी पास गरेर चाहिँ अथवा नेपाललाई थप कमजोर बनाएर एमसिसी पास गरेर नेपाललाई सैन्य गठबन्धनमा लान सकिन्छ कि भन्ने खालको चाहिँ प्रयास भनेको छ त्यो पश्चिमाहरूको हुने नै छ। त्यसमा कुनै न कुनै रूपमा चाहिँ भारतले सहयोग गर्ने स्थिति पनि चाहिँ आउनेछ। अर्थात् नेपाल क्वाडमा जाने अर्थात् क्वाड्रिलेटरल चाहिँ जुन सैन्य गठबन्धन छ इन्डो पेसिफिकको त्यो इन्डो पेसिफिकको चाहिँ सैन्य गठबन्धनमा चाहिँ नेपाललाई पनि चाहिँ समावेश गर्ने यो अन्तिम चाहिँ लक्ष्य हो र त्यो अन्तिम लक्ष्यको रूपमा चाहिँ तपाईको यो प्रक्रियाको रूपमा चाहिँ सुरु भएको छ। र रोहितजी यहाँ के कुराहरु मैले चाहिँ थप्न चाहे नेपाललाई कुन अवस्थामा पुर्याउने हो त भन्दाखेरि एक हिसाबले भने नेपालको आफ्नो सोभरेनिटी चाहिँ केही हदसम्म 12 बुँदे पश्चात चाहिँ गुमेको पक्कै पनि हो। त्यो सोभरेनिटी चाहिँ हाम्रो गुमेकै छ र त्यो सोभरेनिटीलाई चाहिँ फिर्ता ल्याउने चाहिँ एउटा पक्ष हो। अब त्यसमा को छन् भन्ने कुरा अहिलेसम्म देखिएको चाहिँ छैन। जस्तो हिजोको चाहिँ राज संस्था र त्योसँग सम्बन्धितहरू एउटा हुन सक्छन् तर अर्को चाहिँ पक्ष के हो त भन्दाखेरि कुनै न कुनै रूपमा चाहिँ त्यो सैन्य गठबन्धन अन्तर्गतका चाहिँ तत्त्वहरूबाट चाहिँ परिचालित हुने अवस्था नै हो। र अहिले समस्या कहाँनेरि नेपाललाई आइपरेको छ भन्दाखेरि नेपालको जति पनि इन्स्टिट्युसन्सहरू छन् त्यो इन्स्टिट्युसन्सहरूलाई कमजोर गराउने चाहिँ जुन प्रक्रियाहरूको भइरहेको छ जुन थालनीहरू भइरहेको छ र यसको अन्तिम कडी भनेको धेरै टाढा छैन। अब किनभने सबै इन्स्टिट्युसन्सहरू मोरलेस अविश्वसनीय भइसकेकोमा एउटा मात्रै इन्स्टिट्युसन्स हाम्रो राज्यको त्यो भनेको चाहिँ सेना र सेनालाई पनि कुनै न कुनै रूपमा चाहिँ विवादको स्थितिमा पुर्याउने र यो देशको अवस्थालाई सेनाले पनि धान्न सकेन है भन्ने खालको स्थितिसम्म पुर्याउने चाहिँ एउटा स्ट्र्याटेजी अन्तर्गत चाहिँ यी सबै घटनाक्रमहरू भइरहेका छन् र अब यसमा चाहिँ सेनाले पनि आफूले पक्कै पनि चाहिँ यसबारेमा चाहिँ अब्जर्भेसन गरेकै होला र अहिले स्थिति चाहिँ अत्यन्त भयावह छ अत्यन्त तरल छ र हामी कतै पनि चाहिँ जान सक्ने स्थिति भएको कारणले गर्दाखेरि अहिले ठोकुवाका साथ भोलि यसै हुन्छ भनेर भन्ने स्थितिहरू पनि छैन। तपाईले अहिले जे भन्नुभयो नि नेपाललाई एक हिसाबले हरेक तवरबाट असफल बनाउँदै लगेर जुन योजनाका साथ काम अगाडि बढिरहेको छ जे गर्न खोजिँदैछ भनेर भन्नुभयो त्यसका लागि अबका स्टेपहरू के हुन सक्छन् र कस्ता कस्ता परिदृश्य अब नेपाली राजनीतिमा देखिँदै जान्छन् ताकि ती अघि भनेका उद्देश्य जसले त्यो पूरा गर्न चाहिरहेका छन्। एक्ज्याक्टली पहिलो कुरा के हो भन्दाखेरि यो जुन दलीय व्यवस्था छ नि यो दलीय व्यवस्थालाई कुरूप बनाउने पहिलो उद्देश्य भनेको थियो। अर्थात् अहिलेको दलहरूले यो जुन प्रणाली छ त्यो प्रणालीलाई
अगाडि बढाउन पनि नसक्ने र पिपुललाई कुनै किसिमको पनि डेलिभरी गर्न नसक्ने अथवा पिपुलको चाहिँ असन्तुष्टिको आम नागरिकको असन्तुष्टिको चाहिँ अवस्थालाई चाहिँ चरम सीमामा पुर्याउने। किनभने व्यवस्थाले काम गर्न नसकेपछि त जनतामा निराशा आउँछ, त्यो निराशा बढाउने र त्यो निराशा बढाउनलाई मलाई लाग्छ अहिलेको माहौल पनि काफी नै छ। र यसभन्दा थप पनि के हो भन्दाखेरि अझ नेपाली जनतालाई चाहिँ निराशा बनाउने हो। किनभने अब दलले तपाईँ 2/3 बहुमत दिए पनि दलले शासन गर्न सकेनन् है भन्ने खालको एउटा म्यासेज दिने हो। र दल असफलता हुँदै जाँदाखेरि चाहिँ त्यसपछि हुने के भन्ने कुराहरूमा चाहिँ त दल असफलता भयो भने चाहिँ हामीले सहज रूपमा अथवा सबैले चाहिँ सोचेको सहज रूपमा चाहिँ भोलिको चाहिँ अवस्था अथवा 47 सालको संविधान चाहिँ फर्किन्छ भन्ने कुरा होइन। दल असफल हुँदै जाँदाखेरिमा चाहिँ हामीसँग चाहिँ एउटा सङ्गठित शक्ति छ र त्यो सङ्गठित शक्ति मार्फत चाहिँ यहाँको चाहिँ जुन भद्रगोल हो त्यो भद्रगोललाई चाहिँ नियन्त्रणमा चाहिँ लिनुपर्छ भनेर चाहिँ एक खालको चाहिँ सेनाप्रतिको चाहिँ जुन आश र विश्वास हो त्यो विश्वासको अवस्थासम्म चाहिँ आम नागरिकलाई पुर्याउने र पुर्याइसकेपछि चाहिँ जुन यहाँका समस्याहरू हुन् नि ती समस्याहरूलाई सेनाले पनि चाहिँ सम्बोधन गर्न सकेन भन्ने खालको स्थितिसम्म पुर्याउने हो। अब भनेको चाहिँ त्यो स्थितिसम्म पुर्याउनको लागि चाहिँ यहाँ अहिले जस्तो दलीय चाहिँ जुन एउटा तिक्तता सुरु भएको छ नि त्यो दलीय तिक्तता चाहिँ अझ व्यापक रूपमा चाहिँ जान्छ र त्यो दलीय तिक्तता जाँदै जाँदाखेरिमा तपाईँको चाहिँ परिस्थिति कस्तो पनि आउन सक्छ भनेर भन्दाखेरि चाहिँ भोलि सरकारै बन्न नसक्ने र यत्तिकै चाहिँ अगाडि चाहिँ गइरहने र एक खालको चाहिँ अराजकताको स्थिति चाहिँ सृजना गर्ने पहिलो ध्येय चाहिँ त्यही नै हुन्छ। र त्यो तर्फ चाहिँ अहिले अग्रसर भएको चाहिँ देखिन्छ। किन भन्दाखेरि वैकल्पिक सरकारको बारेमा पनि चाहिँ 10वटा कुराहरू आइरहेका छन्। सम्भवतः वैकल्पिक सरकार आयो भने केही समय 6-8 महिना 1 वर्ष चाहिँ त्यसरी जान पनि सक्ला र चुनावमा पनि तत्कालै जान नदिने र त्यसपछि गएर यो चाहिँ स्ट्याटसको जुन छ त्यसलाई चाहिँ कन्टिन्यू गर्ने। त्यसो भए यहाँले भनेको चाहिँ ढिलो चाँडो नेपालको जुन राजनीतिक घटनाक्रमका सन्दर्भमा नेपाली सेनाले कुनै प्रकारको स्टेप चाल्छ, नेपाली सेना अगाडि सर्छ र नेपाली सेना त्यसमा सफल हुन सक्दैन या नेपाली सेनालाई सफल हुन दिँदैन र त्यसभन्दा पछाडि अघि भनेका जे कुराहरू थिए विदेशी शक्तिले जे चाहिरहेको थियो त्यो हुन्छ भन्ने यहाँको बुझाइ। मेरो अन्तिम भनेको तपाईँको नेपाली सेना असफल भयो भने आउने को त छिमेकमा चाहिँ आगो बल्यो भनेपछि त हामी निभाउन जानुपर्छ र छिमेकी नै आउने भएन। बुझ्दै आगो निभाउनु त पऱ्यो नि त। छिमेकी नै आउने स्थितिसम्मको चाहिँ अथवा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्ति चाहिँ प्रवेश गर्ने स्थितिसम्मको अवस्थामा चाहिँ पुर्याउने यसलाई चाहिँ सामान्य भाषामा भन्दाखेरि चाहिँ डिजाइन अन्तर्गत भएका चाहिँ यी कुराहरू हुन्। त्यसले गर्दाखेरि हामीले चाहिँ अनपेक्षित चाहिँ कुराहरू मात्रै थाहा पाउँछौँ नि। जस्तो पछिल्लो चाहिँ अदालतको निर्णय भनेको चाहिँ कसैले पनि अपेक्षा गरेको थिएन। त्यसको टाइमिङ हेर्नुहोस्। यी सबै कुराहरू हेर्दाखेरि जुन दिन संसद चल्दैछ त्यही दिन चाहिँ फैसला भएर चाहिँ तपाईँको चाहिँ संसदको चाहिँ एउटा चाहिँ सहज रूपमा चाहिँ एउटा प्रक्रियामा जान्छ भनेर आएको कुराहरू चाहिँ आज प्रक्रिया नै अवरुद्ध भएर बस्ने स्थितिमा पुग्यो। यो के हो भनेर भन्दाखेरि चाहिँ हामीले अनपेक्षित अथवा हामीले अनुमान नै गर्न नसकेका चाहिँ घटनाहरू पनि यहाँ घट्दै जान्छन्। त्यसको प्रमाणको रूपमा चाहिँ पछिल्लो चाहिँ जुन अदालतले फैसला गर्यो त्यो फैसलालाई नै हामीले आधार मान्न सक्छौँ। तपाईँले अहिले भनेको नेपाली सेनाले एक प्रकारको राजनीतिक जुन कदम चाल्छ र उसलाई सफल हुन दिँदैन भन्ने जुन आशय तपाईँले व्यक्त गरिरहनु भएको छ, नेपाली सेनाले त्यो कदम चाल्नु पूर्व कस्ता कस्ता राजनीतिक घटनाक्रमहरू अगाडि बढ्दै जालान् के होला भन्नुहोस् त। अब यति बेलाको अवस्था हेर्ने हो भने यति बेलाको अवस्था हेर्ने हो भने नेकपा एमाले जो बिउतिएको नेकपा एमाले विघटन, कतिले विघटन भन्ने शब्द प्रयोग गरिरहेछन्, कतिले विभाजन भन्ने शब्द प्रयोग गरिरहेछन्, त्यसको सङ्घारमा छ नेकपा एमाले। यता माओवादी केन्द्रका केही नेताहरू जो एमालेतिर लागेका छन् र उनीहरूलाई कारबाहीका लागि माओवादी केन्द्रले त्यो प्रक्रिया अगाडि बढाउँदैछ र त्यहाँ पनि माओवादी केन्द्रको त्यो नाम परिवर्तन गर्ने भन्ने त्यो एउटा बहस सुरु भएको छ। यति बेलाको राजनीतिक जुन अवस्था यहाँ छ र अब के कसरी थप अगाडि बढ्दै जान्छ भन्नुहोस् त। एउटा कुरा के हो भन्दाखेरि तपाईँको 120 सांसदमा चाहिँ अब जुन खालको प्यारलल कमिटी भनौँ न नेकपा एमाले भित्र गठन भयो त्यसले स्पष्ट सङ्केत के दियो भन्दाखेरि हामी एक ठाउँमा बस्न सक्ने अवस्थामा छैनौँ भनेर भन्यो। कम्युनिस्ट मुभमेन्ट त यो देशमा विघटन भइसक्यो
अब त कम्युनिस्ट मुभमेन्टलाई चाहिँ लिडरसिप लिने चाहिँ जुन पार्टी हो त्यसको चाहिँ संरचनागत विघटनको चाहिँ प्रक्रिया हो यो तपाईँको विभाजन मात्रैले पुग्दैन यो विघटनकै प्रक्रिया हो। जस्तो विघटनको प्रक्रिया भन्ने बित्तिकै भोलि प्रधानमन्त्री ओलीले चाहिँ मानौँ 30% भएकालाई चाहिँ कारबाही गर्नुभयो अरे, एकछिनमा मानौँ कारबाही गर्नुभयो भने पनि चाहिँ उहाँ त झन् थप कमजोर हुँदै जाने हो। किन भन्दाखेरि उहाँले 3 वर्षमा गरेका चाहिँ जति पनि क्रियाकलाप हुन् अथवा आजसम्म उहाँले दोस्रो पटक सरकार नेतृत्व गर्दाखेरि आजसम्म चाहिँ जुन क्रियाकलाप गर्नुभयो त्यसले त उहाँलाई सुनामभन्दा पनि चाहिँ दुर्नाम धेरै चाहिँ उहाँहरूले कमाउनु भएको छ। त्यसले गर्दा पिपुलमा चाहिँ एक खालको एट्र्याक्सन पनि चाहिँ सिद्धिएको अवस्था हुनेछ भनेपछि एउटा चाहिँ विघटनको प्रक्रियातिर चाहिँ त्यो गएको देखिन्छ पहिलो। अब दोस्रो भनेको के हो भनेर भन्दाखेरि अरू राजनीतिक दलहरूमा माओवादीको त सांसदका हिसाबले मात्रै हो, नत्र भने माओवादी पार्टी चाहिँ एक्लै चुनावमा लड्दै गरे अवस्थामा पनि हिजोको अवस्थामा चाहिँ त माओवादी पनि चाहिँ एउटा अवस्थामा आउने थिएन त्यो गठबन्धनको कारणले गर्दाखेरि त्यहाँसम्म गएको। तर माओवादीप्रति त्यति धेरै अहिले टार्गेट होइन। अहिलेको मेन टार्गेट भनेको नि एमाले जस्तो सङ्गठित पार्टीलाई चाहिँ कसरी फोड्ने भन्ने नै हो। किनभने त्यो पार्टी कुनै न कुनै रूपमा चाहिँ भोलि शक्तिमा पनि आउन सक्ने अवस्थामा रहने भएकोले चाहिँ त्यसलाई कमजोर बनाउने र उसका नामबाट चाहिँ हुने चाहिँ जुन कम्युनिस्ट मुभमेन्ट हो त्यो मुभमेन्टलाई अगाडि ल्याउने प्रक्रियालाई चाहिँ अवरुद्ध पार्ने त्यो काममा चाहिँ अहिले भइरहेको छ र त्यसैको निरन्तरको रूपमा चाहिँ यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। र अब बाँकी रह्यो मधेसवादी दलहरू। यहाँनिर के चाहिँ एउटा अहिले भ्रम छ भन्दाखेरि मधेसवादी दलको अथवा चाहिँ अहिलेको चाहिँ जसपाको हातमा चाहिँ सरकारको साँचो छ भनेर भनिएको छ। वास्तवमा उसको हातमा चाहिँ सरकारको साँचो छ, तर जसपा फुटेर चाहिँ एउटा खेमाले प्रधानमन्त्री ओलीलाई, अर्को खेमाले चाहिँ प्रधानमन्त्री ओलीभन्दा चाहिँ विरोधी खेमालाई अर्थात् काङ्ग्रेस र चाहिँ माओवादीलाई चाहिँ समर्थन गर्ने भन्ने खालको चाहिँ जुन पोलराइजेसन्सको कुरा गरिएको छ मलाई लाग्छ त्यो पनि सम्भव होला जस्तो लाग्दैन। किनभने पहिलो अध्यादेश प्रधानमन्त्री ओलीले लिएर आइसकेपछि जसपा रातारात बनेको पार्टी हो। हिजोको चाहिँ राजपा र सङ्घीय समाजवादी फोरम मिलेर बनेको पार्टी हो। त्यसले गर्दाखेरि जसरी रातारात त्यो पार्टी निर्माण भयो त्यो पार्टीले आज कसैलाई सहयोग गरे पनि सग्लो रूपमा सहयोग गर्छ र त्यो सग्लो रूपमा सहयोग गर्दाखेरि चाहिँ अहिले प्रधानमन्त्री ओलीलाई भन्दा पनि प्रतिपक्ष र पुष्पकमल दाहालको नेतृत्व गरेको चाहिँ नेकपा एकता माओवादी केन्द्रलाई चाहिँ समर्थन गर्ने सम्भावना बेसी देखिएको छ र केही समय यसलाई ट्रायल पनि गर्न सकिन्छ, त्यो सक्ने सम्भावना पनि देखिन्छ। तर यो पनि निकास होइन। यसले पनि के हो भन्दाखेरि देशमा यावत जुन समस्याहरू छन् त्यो समस्याहरूलाई समाधान गर्न सक्ने ल्याकत त्यसले पनि राख्दैन। नराखिसकेपछि चाहिँ अन्ततोगत रहेको एउटै शक्ति मात्रै हो र त्यो शक्तिलाई प्रयोग गर्ने कसले हो त भनेर भन्दाखेरि चाहिँ सेना आफै आउने होइन। सेनालाई राष्ट्रपति शासन मार्फत अथवा चाहिँ त्यो मन्त्री परिषदको सिफारिस पनि गर्ने हो र त्यो मन्त्री परिषदको सिफारिस गर्दा प्रधानमन्त्री केपी ओलीको चाहिँ मन्त्री परिषदले त्यो सिफारिस गर्न पनि एउटा सम्भावना रहन सक्छ। भोलि पनि नयाँ मन्त्री परिषद गठन भइसकेर चाहिँ नयाँ मन्त्री परिषदले पनि चाहिँ 1 वर्षसम्म पछिसम्म चाहिँ ह्यान्डल गर्न नसकेको अवस्थामा सिफारिस गरेर चाहिँ सेनालाई चाहिँ विवादमा लिएर आउने खालको चाहिँ स्थिति पनि रहन सक्छ। त्यो राजनीतिक दल मार्फतै राष्ट्रपति मार्फतै चाहिँ ती कुराहरू हुने हुन्। सेना आफैले चाहिँ अब्जर्भेसन गर्छ। सेनाले कहाँ कस्तो खालको घटनाहरू भइरहेछन् हरेक पोलिटिकल मुभमेन्टदेखि लिएर हरेक सोसियल मुभमेन्टदेखि लिएर सबैले सेनाले अब्जर्भ गरिरहेको हुन्छ। तर सेना डाइरेक्ट पोलिटिक्समा आउने भन्ने कुराहरू नेपालमा त्यति धेरै चाहिँ विश्वास गर्न सकिँदैन र त्यो परिकल्पना पनि गर्न सकिँदैन। सेनाले त सिभिलियन गभर्मेन्टको चाहिँ आदेश पालन गर्दै हो त्यहाँनिर चाहिँ विवादमा लिएर आएर चाहिँ सेनाले पनि चाहिँ स्थितिलाई चाहिँ सम्हाल्न सकेन भन्ने खालको अवस्थामा पुर्याउने चाहिँ पक्कै पनि डिजाइन हो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अब निरन्तरता पाउँछ या यो सरकार हट्छ? सम्भवतः प्रधानमन्त्री ओलीको सरकार हट्छ। ओलीको सरकार कसरी हट्छ र ओली नेतृत्वको सरकार हटिसकेपछि कसको नेतृत्वमा कसरी सरकार बन्न सक्छ? दुईटा कुरा हो। अहिले सत्ताको साँचो आफ्नो हातमा छ भन्ने कुराको चाहिँ जुन अनुभूति यो जसपालाई छ, मधेसवादी दलहरूलाई छ, त्यसले के गर्छ भन्दाखेरि चाहिँ सरकारको क्लेम नेतृत्वको क्लेम पनि उसले गरिरहेको छ एकतर्फ। अर्कोतर्फ उसले आफ्ना सम्पूर्ण मागहरू पुरा हुन्छन् भने ती मागहरू
पुरा भएको अवस्थामा चाहिँ सरकारलाई समर्थन गर्ने भन्ने खालको उसको कुरा पनि आएको छ। तर सरसर्ती हेर्दाखेरि अहिले के देखिन्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीसँग सम्भवतः जसपाको एउटा चाहिँ ठुलो चाहिँ समूह चाहिँ जानी पक्षमा चाहिँ छैन। नभएको कारणले गर्दाखेरि चाहिँ सम्भवतः प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाकै नेतृत्वमा नयाँ सरकार बन्न सक्ने अवस्था रहन्छ र त्यो अब धेरै दिन हामीले कुर्नु पर्दैन। 1-2 दिनभित्रमा चाहिँ सम्भवतः प्रतिपक्षी दलका नेताले अविश्वासको प्रस्ताव चाहिँ दर्ता गर्छन्। त्यसमा 3 दलीय चाहिँ सहमति भएर चाहिँ प्रधानमन्त्री ओलीलाई चाहिँ अविश्वासको प्रस्तावबाट चाहिँ जब फाल्ने चाहिँ स्पष्ट हुन्छ भने प्रधानमन्त्री ओलीले चाहिँ तत्पश्चात चाहिँ राजीनामा दिएर चाहिँ उहाँ बाहिरिनुहुन्छ। एउटा बाटो त्यो छ। अब अर्को प्रधानमन्त्री ओलीले चाहिँ के चाहिरहनु भएको छ भन्दाखेरि जसपालाई टुक्र्याएर महन्त ठाकुरको जुन अध्यक्ष हुनुहुन्छ उहाँहरूको हिजोको चाहिँ जुन राजपालाई चाहिँ सरकारमा लिएर आएर आफ्नो सरकारको निरन्तरतातिर पनि उहाँ लागिरहनु भएको छ। तर प्रधानमन्त्री ओलीलाई चाहिँ त्यो भनेको चाहिँ निकै सकसपूर्ण छ। किन भन्दाखेरि प्रधानमन्त्री ओलीले केही आफ्नो इमेजहरू उहाँले चाहिँ क्रिएट गर्नुभएको छ। जस्तो नागरिकताको विधेयकमा उहाँ कहिल्यै पनि चाहिँ पक्षमा होइन र त्यसपछि गएर चाहिँ उहाँ 3 वर्ष शासनमा बस्दै गर्दाखेरिमा जति पनि चाहिँ राजनीतिक एवं चाहिँ हत्यामा आरोप लागेका बन्दीहरूलाई रिहाई गर्ने कुरामा उहाँ सकारात्मक हुनुहुन्न। त्यसले गर्दाखेरि ती कुराहरू नमान्दै गर्दाखेरिमा चाहिँ अर्को पक्षमा चाहिँ राजपा जाने सम्भावना चाहिँ देखिन्छ र त्यो अर्को पक्ष मार्फत चाहिँ राजपाले चाहिँ सरकारलाई सहयोग गरेर शेरबहादुर देउवाकै नेतृत्वमा अविश्वासको प्रस्ताव दर्ता भएर चाहिँ नयाँ सरकार बन्ने अवस्था चाहिँ बढी सम्भावना देखिन्छ। अहिले नयाँ सरकार नै गठन हुन नसक्ने त्यो परिस्थिति सृजना हुँदैछ भनेर कतिपयले यो विश्लेषण गरिरहेछन्। त्यस्तो होला या नहोला? होइन, अहिले त्यस्तो देखिँदैन। अहिले तत्काल चाहिँ नयाँ त्यस्तो परिस्थिति किन पनि देखिँदैन भने एमालेको झगडाले नयाँ सरकार गठन गर्नको लागि चाहिँ बाधा पुर्याउँदैन। किन भन्दा काङ्ग्रेस पनि आज एक ठाउँमै छ, माओवादी पनि एक ठाउँमै छ र बाँकी चाहिँ मधेसवादी दलहरू चाहिँ केही हदसम्म विभाजित भए तापनि अन्ततगत भोलि उनीहरू एक ठाउँमा आउनै पर्ने स्थिति भएको कारणले गर्दाखेरि चाहिँ त्यो पाटो चाहिँ बलियो सम्भावना देखिन्छ। अब अर्को पक्ष भनेको के हो भन्दाखेरि माओवादीका 5 जना सांसदहरू चाहिँ निलम्बन हुन जाने र त्यसपछि गएर चाहिँ अब एमालेको पनि चाहिँ यस्तै खालको चाहिँ अनुशासनका चाहिँ कुराहरू भरि आउन सक्लान्। त्यो आउँदाखेरिमा चाहिँ त्यहाँका सांसद पनि निलम्बन हुने स्थिति आयो भने चाहिँ कतैपट्टिको नि बहुमत भएन र अनि त्यसपछि प्रधानमन्त्री ओलीले चाहिँ अब चुनावमा जानुको विकल्प छैन भनेर चुनावमा जाने चाहिँ एक खालको अवस्थाहरू पनि नरहने होइन। तर त्यो सम्भावना चाहिँ अलिक कमजोर छ। तुलनात्मक वैकल्पिक सरकार गठन गर्ने भन्दा त्यो चाहिँ अप्सन चाहिँ अलिक कमजोर भएको कारणले गर्दाखेरि वैकल्पिक सरकारको सम्भावनालाई बढाएर लिएर गएको छ। त्यसो भए यति बेलाको वैकल्पिक सरकारको सम्भावनाको विषयमा कुरा गर्दा चाहिँ शेरबहादुर देउवा नेतृत्वको सरकार बन्ने त्यो सम्भावना बलियो छ। त्यो बलियो देखियो, अहिलेलाई त्यो बलियो देखियो। किन भन्दाखेरि जसपाको आफ्नो आन्तरिक चाहिँ जुन हो तपाईको चाहिँ कलह भनौँ न, आन्तरिक कलहले गर्दाखेरि त्यसले चाहिँ शेरबहादुर देउवाको नेतृत्वलाई सहज बनायो। अन्यथा यदि जसपा एक ठाउँमा हुन्थ्यो भने चाहिँ अन्ततगत तपाईको पुष्पकमल दाहाल प्रचण्डको माओवादी केन्द्र र काङ्ग्रेसले पनि चाहिँ ओलीको विकल्पमा चाहिँ जसपाको नेतृत्वमा पनि चाहिँ सरकारलाई स्वीकार गर्ने अवस्था चाहिँ पक्कै पनि आउँथ्यो। किन भन्दाखेरि अलिकति चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ लोकतान्त्रिक संस्थाहरूदेखि लिएर चाहिँ तपाईको चाहिँ जुन शासन शैली हो त्यो शासन शैली चाहिँ वास्तवमा चाहिँ एउटा व्यवस्था अनुकूल चाहिँ भएका छैनन्। त्यसले गर्दाखेरि चाहिँ धेरैमा निराशा जागेको कारणले गर्दाखेरि चाहिँ ओलीको विकल्प सोच्नु उनीहरूले चाहिँ स्वाभाविक नै हो। किनभने प्रधानमन्त्रीले पनि त्यो आफ्नो चाहिँ जुन अवस्था थियो, अनुकूल अवस्था थियो, त्यो अनुकूल अवस्थालाई चाहिँ अनुकूलतामै लिएर नगरेर प्रतिकूलतामा चाहिँ आफैले नै लिएर जानुभयो। जस्तो भदौ 26 को उहाँहरूको सहमति के थियो नेकपा हुँदाखेरि भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीलाई 5 वर्ष दिने र पार्टी चाहिँ अरूले चलाउने भन्दाखेरिको चाहिँ त्यो जब कुराहरू मिलेन नि, प्रधानमन्त्री ओली चाहिँ सबै कुरामा चाहिँ मै नै भनेर भन्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ उहाँको चाहिँ जुन शासन शैली हो त्यो शासन शैली चाहिँ यो जुन संविधान हो त्यो संविधान अनुकूल नभएको कारणले गर्दाखेरि नै वैकल्पिक सरकार चाहिँ स्थिति चाहिँ मजबुत भएर गएको हो र त्यस अवस्थामा चाहिँ पिपुलले पनि सहज रूपमा चाहिँ स्वीकार गर्न सक्छ त्यो कुरालाई।
अब यो जुन वैकल्पिक सरकार बन्छ भन्ने तपाईँको जो बुझाइ छ र त्यसको नेतृत्व शेरबहादुर देउवाले गर्ने सम्भावना अत्याधिक छ भनेर तपाईँले भनिरहँदा ती अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ चाहिँ पुरा हुन्छ कि हुँदैन त? त्यो स्वार्थ पुरा हुँदैन, उनीहरूको स्वार्थ त्यहाँनिर पनि पुरा हुँदैन। एकैछिन जस्तो तपाईँले भन्नुभयो कि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ पुरा हुँदैन भनेर भन्नुभयो, तर एमसिसीका सन्दर्भमा कुरा गर्दा अहिलेको जुन राजनैतिक घटनाक्रमको मुख्य जड भनेकै एमसिसी हो भन्ने पनि तपाईँको जो बुझाइरहेको छ। शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्दै गर्दा एमसिसीको विषय त सम्बोधन होला नि त, किनकि नेपाली कङ्ग्रेसले त भनिरहेछ एमसिसी पास गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ। कसरी अन्तर्राष्ट्रिय शक्ति केन्द्रको स्वार्थ पुरा हुँदैन भन्नुहोस् त? होइन, अब यस्तो के हुन्छ भने कतिपयको अवस्थाहरू चाहिँ के हुन्छन् भनेर भन्दाखेरि चाहिँ पिपुलको रियाक्सन जुन हुन्छ नि, त्यो रियाक्सनसँग चाहिँ अन्तर्राष्ट्रिय समुदाय पनि डराउँछ, त्यो इन्टरनेसनल प्लेयरहरू पनि डराउँछन्। किन एमसिसीको बारेमा यति धेरै नेगेटिभिटी चाहिँ तपाईँको पिपुलको माझमा पुगिसकेको छ कि भोलि कसैले त्यो एमसिसीलाई टेबल मात्रै गर्न लाग्छ भने चाहिँ एकैसाथ देशभरिबाट चाहिँ त्यसको विरोध आउँछ। विरोध आइसकेपछि चाहिँ संसदका चाहिँ सदस्यहरू अथवा पार्टीहरूले जबरजस्ती त्यसलाई गर्न थाल्यो भने चाहिँ त्यो अन्तर्राष्ट्रिय शक्तिले के भन्छ यो नेपाली जनताको भावनाको विरुद्धको चाहिँ साह्रै नै चाहिँ नेगेटिभ भावना भएको रहेछ भनेर चाहिँ त्यसबाट पछि हच्किने चाहिँ अवस्थाहरू आउँछ। किन भन्दाखेरि हिजो हामीले देख्यौँ नि त एमसिसीको बारेमा जसरी चाहिँ नेकपाको चाहिँ एउटा पक्षले उठाइदिनु बित्तिकै आम चाहिँ तपाईँको पिपुलमा गएर चाहिँ गोब्याकको बाहेक कुरा त अरू केही पनि हामीले सुन्न पाएनौँ। र हामीले सरस्वती चाहिँ यही उसको सर्वेक्षणलाई हेर्ने हो भने पनि चाहिँ हाम्रो मिडिया सर्वेक्षणलाई हेर्ने हो भने पनि चाहिँ तपाईँको चाहिँ मोर देन 90% पिपुल चाहिँ त्यसको पक्षमा चाहिँ थिएन। त्यसले गर्दाखेरि त्यो टेबल गर्दै गर्दाखेरिमा त्यो इन्ट्रेस्ट चाहिँ अहिले पुरा हुन सक्दैन। त्यो इन्ट्रेस्ट कति बेला पुरा हुन सक्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको आफ्नो अनुकूलको चाहिँ तपाईँको गठबन्धन बनाउने र त्यो अनुकूलको गठबन्धन मार्फत चाहिँ तपाईँको चाहिँ भोलि चुनावमा जानेर र चुनाव पश्चात चाहिँ अनि बल्ल त्यसलाई चाहिँ पुरा गर्न चाहिँ सक्छन्। अन्यथा चाहिँ अहिलेको यही संसदबाट चाहिँ एमसिसी पास हुने भन्ने कुरा चाहिँ त निकै च्यालेन्जिङ छ र चाहिँ त्यो पुरा हुन सक्ने अवस्था चाहिँ छैन। त्यसो भए हो एउटा कुरा के हो भन्दाखेरि चाहिँ जुन शक्तिले चाहिँ यो सबै कुराहरू गरिरहेको छ नि उसले आफ्नो गेम चाहिँ तपाईँको छोडेको छैन अहिलेसम्म पनि। तपाईँले सरसर्ती हेर्नुभयो भने हरेक संवैधानिक निकायदेखि लिएर चाहिँ तपाईँको चाहिँ राज्य सत्ताका चाहिँ विभिन्न अङ्गहरूमा चाहिँ आफ्नो एक खालको पहुँच प्रभाव पुर्याइसकेको छ एउटा। त्यसले गर्दाखेरि चाहिँ ऊ अहिले यो विवादित विषयलाई चाहिँ बरु अलिकति लम्बित भए पनि उसलाई केही फरक पर्दैन। त्यो जुन उसको आफ्नो चाहिँ जुन वर्चस्व हो नेपालभित्रको चाहिँ त्यो चाहे वैचारिक वर्चस्व होस् चाहे त्यो मानिसको मनस्थितिलाई चाहिँ व्यवस्थापन गर्ने वर्चस्व होस् तिनीहरूबाट नै भोलिका दिनमा चाहिँ थप अरू चाहिँ कामहरू गर्न सकिन्छ भन्ने हिसाबले पनि अहिले त्यो चाहिँ पास नभए तापनि भोलिको लागि चाहिँ एउटा नयाँ गठबन्धन बनाउने चाहिँ परिस्थितिमा हो। र अहिले त्यो शक्ति चाहिँ मुख्य रूपमा के लागेको छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई विघटन गर्नतिर लागेको छ र त्यो विघटन गर्नलाई चाहिँ करिब करिब चाहिँ सफल भएको छ। तर आफ्ना चाहिँ उद्देश्यहरू चाहिँ पुरा हुने अवस्था चाहिँ अहिले तत्कालको लागि चाहिँ देखिँदैन। अब यो सबै घटनाक्रमको जो विश्लेषण गरिरहँदा अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले अब थप के गर्न सक्छन्? जस्तो शेरबहादुर देउवा नेतृत्वमा नयाँ सरकार गठन भयो होइन, त्यसपछि पनि तपाईँले अघि भने जस्तै एमसिसी लगायतका जो विषय छन् जसमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चासो र स्वार्थ रहेको छ त्यो त पुरा नहुने देखियो। त्यसपछि के हुँदै जान्छ? त्यसो अहिले तत्कालको लागि उनीहरूले के हो त भन्दाखेरि चाहिँ नेपालका राजनैतिक दलहरूलाई उत्तरी छिमेकबाट चाहिँ डिट्याच गर्ने हो। हिजो जस्तो कम्युनिस्ट पार्टी चाहिँ एक हिसाबले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको तपाईँको एउटा चाहिँ सहयात्री कम्युनिस्ट पार्टी जस्तो भएको थियो नि, प्रशिक्षण दिनेदेखि लिएर चाहिँ सम्पूर्ण कुराहरूले ती कुराहरू चाहिँ पहिला रोक्ने काम चाहिँ भइसकेको छ। र दोस्रो जो अलिकति चाहिँ चीनतिर चाहिँ लसिन खोज्छ भने उसलाई विभिन्न बहानामा चाहिँ अप्ठ्यारोमा चाहिँ परिस्थितिमा पार्ने र चाहिँ चीनबाट चाहिँ डिट्याच गराउने चाहिँ जुन चाहिँ उनीहरूको रणनीति हो त्यो रणनीति भनेको चाहिँ उनीहरूको एक हिसाबले चाहिँ सफल हुन्छन्। र नेपालका राजनीतिक दलहरू भनेको चाहिँ चीनबाट चाहिँ कुनै किसिमको चाहिँ प्रभावमा नपरुन् भन्ने चाहिँ जुन उनीहरूको चाहिँ उद्देश्य हो त्यो उद्देश्यमा चाहिँ यस नयाँ चाहिँ तपाईँको गठबन्धन बनाउँदै गर्दाखेरिमा त्यो उद्देश्य पुरा हुने अवस्था चाहिँ पक्कै पनि देखिन्छ।
अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै कुरा गर्दाखेरि नि जस्तो चीनको भूमिका के रहला, भारतको भूमिका के रहला, के होला अब भन्नुहोस् त। अब अहिलेको यसो सरस्वती परिस्थिति हेर्दै गर्दाखेरिमा चाहिँ तपाईँको भारत र चीन तत्कालै एक ठाउँमा आउने अवस्था पनि देखिएन। अहिले एक ठाउँमा पनि आउँदैनन्। तर अब परिस्थिति चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति समीकरण र चाहिँ शक्ति सन्तुलनमा चाहिँ जुन फेरबदल आइरहेको छ, त्यो फेरबदलले गर्दाखेरि चाहिँ पश्चिमाहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ भारत अथवा चाहिँ चीनले नेपालको प्रभावलाई कम गराउनेतिर जाने हो र त्यो कम गराउने चाहिँ प्रक्रियामा चाहिँ वास्तवमा आज पनि छन् र त्यो निरन्तर रूपमा चाहिँ रहिरहने पनि छ। र हिजोको तुलनामा चाहिँ पश्चिमाहरूको चाहिँ जुन एक ठुलो दबदबा थियो त्यो चाहिँ कमजोर भएर गएको छ। त्यो कमजोर भएको त एमसिसी पास नभएरै देखिहाल्यो। भनेपछि त्यो प्रक्रियालाई क्रमिक रूपमा चाहिँ अगाडि लिएर जाने हो र त्यो अगाडि लिएर जाने हकमा चाहिँ अहिले पश्चिमा आएर चाहिँ इन्डियनहरूको पनि चाहिँ के हो त भित्री अन्तर्द्वन्द भनेर भन्दाखेरि चाहिँ पश्चिमाहरूको एकतर्फा चाहिँ नेपालमा चाहिँ हालिमुहाली हुने जस्तो स्थिति आयो भने चाहिँ भोलि इन्डियाले चाहिँ पश्चिमाहरूलाई रोक्नको लागि चाहिँ चीनसँग कुनै न कुनै रूपको चाहिँ सहकार्य गरेर पश्चिमाहरूलाई चाहिँ यहाँ थप कमजोर बनाउने स्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अलिक पछाडिपट्टिको पाटो हो। अहिले तत्काल चाहिँ त्यो हुन सक्दैन, किनभने अहिले पश्चिमा आएर चाहिँ इन्डियनहरू एक ठाउँमा हुँदै गर्दाखेरिमा चाहिँ यो जुन घटनाक्रमहरू नेपालमा घटिरहेका छन् त्यो घटनाक्रमहरू चाहिँ ती दुईवटा एक ठाउँमा हुँदाखेरि घटेका हुन् र त्यसमा पनि केही अन्तर्वस्तुहरूमा मतभिन्नताहरू छ पश्चिमा र उनीहरू। जस्तो इन्डियाको अहिलेको संस्थापनको मूलभूत ध्येय भनेको के हो त भन्दाखेरि यो संविधान यो प्रणालीलाई के हो भने पूर्ण रूपमा चाहिँ अन्त्य गर्ने एउटा ध्येय हो। तर पश्चिमाहरू के हो भन्दाखेरि चाहिँ यो संविधान र यो प्रणालीलाई कायमै राख्ने र अरू कुराहरूमा चाहिँ इन्डियनका कुराहरूलाई मान्ने, त्यो चाहिँ एउटा अन्तर वस्तुमा चाहिँ केही भिन्नताहरू उनीहरूको छन्। र त्यो भिन्नताको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँ सरस्वती देख्छौँ नि, कहिले प्रधानमन्त्री ओली एकदम कमजोर भएको देख्छौँ। जब चाहिँ अदालतले माओवादी र एमाले जब छुट्याइदियो प्रधानमन्त्री ओली एकदम सशक्त भएको जस्तो हामी देख्छौँ। र अहिले फेरि चाहिँ एमालेमा भएको चाहिँ जुन एउटा भित्रको चाहिँ ध्रुवीकरण छ, त्यो ध्रुवीकरणले गर्दा प्रधानमन्त्री ओली फेरि कमजोर भएको देख्छौँ। यो के हो भन्दाखेरि यहाँको मात्रै खेल होइन। यदि इन्डियाको अहिलेको संस्थापनको चाहिँ चल्ने हो भने प्रधानमन्त्री ओलीलाई नै कायम गरेर जसपालाई पनि चाहिँ त्यसभित्र जोडेर यो सरकारलाई नै कन्टिन्यू गरेर चाहिँ यो संवैधानिक प्रक्रियालाई चाहिँ कसरी हुन्छ चाहिँ समूल रूपमा चाहिँ समाप्त गर्ने नै हो। त्यो उसले गर्न पनि सकिरहेको छैन। पश्चिमाहरूले के हो त भन्दाखेरि कुनै न कुनै रूपमा चाहिँ यो संवैधानिक प्रक्रियालाई अगाडि बढाउने जस्तो वैकल्पिक सरकार बन्ने सम्भावना किन बेसी छ भनेर भन्दाखेरि तपाईँको यो संवैधानिक प्रक्रियालाई अगाडि बढाउनलाई चाहिँ तपाईँको अहिले संसदले नयाँ सरकार मात्रै दिन सक्यो भने चाहिँ त तपाईँको यो संविधान पनि अगाडि जान सक्ने भयो र त्यसपछि गएर यो संवैधानिक प्रणाली पनि अगाडि जान सक्ने भयो। र त्यो प्रयत्नमा चाहिँ पश्चिमाहरू छ। इन्डियनहरू चाहिँ प्रधानमन्त्री ओलीलाई नै सशक्त बनाएर चाहिँ भोलि चाहिँ नहुने चुनाव पनि फेरि घोषणा गर्ने अथवा चाहिँ यस्तै अवस्था चाहिँ सृजित गर्ने र नहुने चुनावतिर जाने र त्यसपछि एक खालको चाहिँ तपाईँको अन्धकारतिर देशलाई लगियो भने चाहिँ त यो संवैधानिक प्रक्रिया त समाप्त भएर जान सक्छ नि। त्यसो भएर त्यो स्थितिको कारणले गर्दाखेरि अहिले पनि पश्चिमाहरू पूर्ण रूपमा चाहिँ एक ठाउँमा होइनन्, रणनीतिक रूपमा चाहिँ एक ठाउँमा छन्, तर त्यहाँभित्रको चाहिँ अन्तर्द्वन्द पनि चाहिँ देखिन्छ। र यसमा चाहिँ चीन बेखबर छ भन्ने चाहिँ होइन। यदि साँच्चै नै पश्चिमा आएर इन्डियनहरूले नेपाललाई चीनबाट चाहिँ पूर्ण रूपमा चाहिँ अलग गर्ने स्थिति आउँछ भने चीनले पनि एग्रेसनको चाहिँ डिप्लोमेसी होइन कि एग्रेसनको चाहिँ स्थितिमा पनि आउन सक्ने भएको कारणले गर्दाखेरि अन्ततगत्वा यो अराजकता अस्थिरता र यही माहौलमा चाहिँ हामी केही समय चाहिँ जान्छौँ र त्यो केही समयपछि निकास निस्किन नै सक्छ। अन्यथा होइन भने चाहिँ यो राष्ट्र चाहिँ असफल हुन सक्ने सम्भावनालाई पनि इन्कार गर्न सकिँदैन। यी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ चाहिँ फरक फरक नै छ सबैको, या कोही कुनै शक्ति केन्द्रहरूको स्वार्थ मिल्ने प्रकारको पनि छ? होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ फरक छ। यहाँ तीनवटा मूलभूत रूपमा तीनवटा चाहिँ अन्तर्राष्ट्रिय केन्द्रहरू नै मानौँ। जस्तो तपाईँको स्पष्ट बुझाइ भनिदिनुहोस् कि भारतको स्वार्थ के छ, चीनको स्वार्थ के छ र अमेरिकाको स्वार्थ के छ? तपाईँले भनेको तीनवटा अन्तर्राष्ट्रिय शक्ति केन्द्र सम्भवतः यी नै हुन्। यी नै हुन्। यी तीनवटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ अमेरिकन नेतृत्वको चाहिँ जुन शक्ति केन्द्र छ उनीहरूको स्वार्थ भनेको चाहिँ यो देशमा यही व्यवस्थालाई चाहिँ कन्टिन्यू गर्ने र अहिलेको चाहिँ जुन प्रणालीगत चाहिँ समस्याहरू छन् ती समस्याहरूलाई थप बल्झाउँदै जाने।
जस्तो सङ्घीयतालाई कायम गर्ने। आज आम नेपाली जनताले सङ्घीयतालाई चाहिँ पचाइरहेको छैन, किन भन्दाखेरि यो औचित्यहीन चाहिँ हाम्रो स्ट्रक्चर भयो, शासकीय स्ट्रक्चर भयो भन्ने खालको बुझाइ छ। अनि यो सङ्घीयताको मर्मअनुसार पनि छैन। त्यो भएकोले यस्तै चाहिँ कुरूप रूपमा चाहिँ सङ्घीयतालाई चलाइराख्ने अथवा चाहिँ यो संवैधानिक जुन व्यवस्था हो, धर्मनिरपेक्षता, गणतन्त्र र अनि त्यसपछि चाहिँ सङ्घीयता, यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि लिएर चाहिँ जाने यो पश्चिमाहरूको चाहिँ ठोस इन्ट्रेस्ट हो। तर इन्डियनहरूको अहिलेको विशेष गरेर संस्थापनको चाहिँ इन्ट्रेस्ट के हो त भनेर भन्दाखेरि चाहिँ अहिलेको चाहिँ यो संसदीय के अरे जुन व्यवस्था हो, जुन प्रणाली हो, त्यो प्रणालीले नेपालमा हाम्रो प्रभुत्व चाहिँ कमजोर हुँदै गएको कारणले गर्दाखेरि यो प्रणाली नै फालेर हामीले जसरी 47 सालदेखि चाहिँ एक लेभलको प्रभुत्व नेपालमा कायम गरेका थियौँ, त्यो प्रभुत्वलाई कायम गर्नुपर्छ भनेको चाहिँ भारतको चाहिँ स्वार्थ हो। र चीनको स्वार्थ भनेको चाहिँ के हो त भन्दाखेरि यो देशमा चाहिँ स्थिरता कायम होस् र पश्चिमाहरूको चाहिँ जुन प्रभाव होस् त्यो प्रभाव चाहिँ कमजोर होस्। इन्डियनहरूको प्रभाव भए तापनि चाहिँ चीनलाई त्यति धेरै असर पर्दैन। त्यसमा चाहिँ भारत र नेपाल मिलेर चीनलाई कुनै अप्ठ्यारो पार्दैनन् भने चाहिँ त्यसमा चीनलाई कुनै टाउको दुखाइ छैन। तर चीनले खोजेको नेपालमा स्थिरता नै हो, स्थिर सरकार नै हो। र चीनले नेपालमा चाहिँ विकास निर्माण यो भन्दा पनि आफ्नो इन्टरनल सेक्युरिटीको थ्रेट चीनले नेपालबाट नहोस् भन्ने चाहिँ उसको आफ्नो मूलभूत स्वार्थ हो। र त्यो मूलभूत स्वार्थमा चाहिँ चीन कुनै रूपमा पनि चाहिँ प्रस्तुत हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। यी फरक फरक स्वार्थ बोकेका अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूमध्ये कुन चाहिँ शक्ति केन्द्र चाहिँ सफल हुने सम्भावना देख्नु भएको छ त? होइन, अहिले त कुनै पनि सफल हुँदैनन्, पूर्ण रूपमा कुनै पनि सफल हुँदैनन्। तर जोइन्टली जाँदा इन्डियन र वेस्टर्नहरू चाहिँ सफल भइरहेका छन् जोइन्टली जाँदाखेरि। र इन्डियन र वेस्टर्नहरूको नि जब चाहिँ इन्टरनल कन्फ्लिक्ट हुन्छ नि, त्यो अवस्थामा चाहिँ फेरि चीनले कुनै न कुनै रूपमा चाहिँ फेरि प्रभाव पार्ने स्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि यो त्रिकोणीय चाहिँ जुन शक्ति सन्तुलन छ, त्यो त्रिकोणीय शक्ति सन्तुलनले नेपालको चाहिँ सोभरेनिटीलाई चाहिँ कायम गरेको छ, पूर्ण नभए पनि सोभरेनिटीलाई चाहिँ कायम गरेको छ। यदि चाहिँ यिनीहरूकोमा कुनै एक पक्षको चाहिँ नेपालमा प्रभुत्व जम्यो भने त नेपाल त्यसैको एलाइ भएर अगाडि जाने कुरा हुन्छ। हामीले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कुरा गऱ्यौँ होइन, अब यहीँभित्रका आन्तरिक शक्ति केन्द्रहरूको एकैछिन कुरा गरौँ है त। जस्तो अहिलेको राजनीतिक जुन भूकम्प देखियो र केही पराकम्पनहरू गइरहेछन् पछिल्ला समयमा, यो राजनीतिक भूकम्प त्यस्ता गइरहेका राजनीतिक पराकम्पनहरूका बीचमा नेपालको जो पुरानो शक्ति भनिन्छ राज संस्था र त्यस पक्षधरहरूको उपस्थिति या भूमिका अबका दिनमा कस्तो देख्नुहुन्छ? होइन, त्यसलाई इन्कार गर्न सकिँदैन, त्यो पनि एक ठाउँमा चाहिँ छ नै। अब त्यो शक्तिलाई कसले चाहिँ ब्याकिङ गर्छ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो प्रधानमन्त्री ओलीको अहिलेको चाहिँ उहाँको चाहिँ प्रष्ट रूपमा चाहिँ भित्री मनसाय, त्यो बाहिर व्यक्त भएको कुरा होइन, भित्री मनसाय उहाँको के हो त, अथवा उहाँका हिजोको पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन प्रणाली छ त्यो प्रणालीले चाहिँ नेपाललाई अगाडि लान सक्दैन। त्यसले गर्दाखेरि नेपाललाई अगाडि लिएर जानको कुनै न कुनै रूपमा चाहिँ दक्षिणपन्थी शक्तिहरू चाहिँ एक ठाउँमा बसेर चाहिँ नेपाललाई अगाडि लैजानुपर्छ भन्ने कुरा एउटा वैचारिक धारको उहाँले नेतृत्व पक्कै पनि गर्नुभएको छ। र भोलिका दिनमा पूर्व महाराज प्रधानमन्त्री ओली, काङ्ग्रेसभित्रको एउटा गुट लगायत एक ठाउँमा बसेर भोलि त्यो जुन चाहिँ शक्ति हो त्यो शक्तिलाई चाहिँ फेरि स्थापित गर्ने स्थिति नआउला भन्न चाहिँ सकिँदैन। किन भन्दाखेरि कुनै न कुनै रूपमा त्यो शक्तिको चाहिँ वजुद आज पनि चाहिँ महसुस गरिएको छ, किनभने मान्छेले तुलना गरेर हेर्छ। हिजोको पञ्चायतकाल, त्योभन्दा अगाडिको करिब 10 वर्षको प्रजातान्त्रिक काल 7 देखि 17 को, र त्यसपछि 47 सालदेखि लिएर चाहिँ तपाईँको 62-63 सम्मको अवस्था, र 62-63 पछि चाहिँ जसरी नेपालको राजनीतिको चाहिँ स्तर घट्दै गइरहेको छ, जसरी नेपालको राजनीतिले चाहिँ एक खालको स्थायित्व प्राप्त गर्न सकेन, र जसरी नेपालको राजनीतिमा चाहिँ सीमित व्यक्तिहरू, सीमित राजनीतिक दलका चाहिँ केही चाहिँ ठालुहरूले जसरी चाहिँ नेपालको चाहिँ राजनीतिलाई चाहिँ पूर्ण रूपमा चाहिँ कब्जा गरेर चाहिँ नेपाली जनताप्रति चाहिँ जुन न्याय गर्न सकेका छैनन्, त्यो न्याय गर्न नसक्दै गएको अवस्थामा चाहिँ अन्ततः त्यो शक्तिको चाहिँ क्रियाकलाप र गतिविधिहरू पनि चाहिँ भोलि बढ्न सक्ने अवस्था चाहिँ पक्कै पनि देखिन्छ।
हामीले जुन शक्तिको कुरा गऱ्यौँ नि, आन्तरिक शक्ति, विशेष गरी राज संस्था पक्षधरहरूको जो कुरा गरौँ, पूर्व राज संस्था भनौँ न, त्यसको जो कुरा गऱ्यौँ, ऊ कतिको हावी हुन सक्ने भनौँ न अहिलेको व्यवस्थाका लागि, अहिलेका दलहरूका लागि, चाहे विभाजनको सङ्घारमा पुगेको नेकपा एमालेका लागि होस्, चाहे माओवादी केन्द्र, चाहे नेपाली कङ्ग्रेस, चाहे जसपा, चाहे राप्रपा, जो छन् उनीहरूका लागि त्यो शक्ति कतिको चुनौती बन्न सक्छ, के देख्नु भएको छ? चुनौती बन्न सक्छ, तर नेपाली समाजलाई चाहिँ त्यो शक्तिले अझै पनि चाहिँ कन्भिन्स गर्न सकिरहेको छैन। नेपाली समाजलाई कन्भिन्स गर्न नसकेको कि जस्तो तपाईँको करिब चाहिँ 90% भन्दा माथि चाहिँ नेपालका चाहिँ सनातनीहरू छन् भनेर भनेको छ नि। सनातनीको प्रतिनिधित्व गर्ने त त्यो शक्ति हो नि त। अनि त्यो शक्तिले चाहिँ त्यो सनातनीहरूलाई चाहिँ कन्भिन्स गर्न सकेको छैन कि यो राष्ट्र भनेको सनातन राष्ट्र हो। यो सनातन राष्ट्रमा चाहिँ आज दलको पछि हुँदै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ सनातन राष्ट्र हुने चाहिँ जुन प्रक्रिया त्यसमा अवरुद्ध भएको छ। त्यसबाट चाहिँ पहिला राष्ट्र र त्यसपछि मात्रै चाहिँ बल्ल अरू कुरा हुन् भनेर चाहिँ त्यो कुरालाई चाहिँ त्यो शक्तिले चाहिँ बुझाउन सकिरहेको छैन। र त्यो शक्तिलाई चाहिँ आड भरोसा गर्ने जति एक्टिभिस्टहरू छन् त्यो एक्टिभिस्टले पनि त्यो कुराहरू बुझाउन सकिरहेको छैन। र त्यो एक्टिभिस्ट पनि आज के खोजिरहेको छ भन्दाखेरि यिनै राजनीतिक दलभित्रबाट कुनै शक्ति अथवा कुनै चोइटोलाई लिएर त्यसैले नेतृत्व गरेर चाहिँ त्यसलाई पुनर्स्थापित गरिदियोस् भन्ने खालको चाहिँ अभिष्ट राखिरहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ त्यो शक्तिले मूल रूपमा चाहिँ दस्तक दिन नसकेको हो। तर के हो भन्दाखेरि घटनाक्रमले चाहिँ आज 2/3 सरकार चाहिँ यो स्थितिमा आएर ढल्ने स्थितिमा पुग्छ भने चाहिँ भोलि त्यो शक्तिको चाहिँ पुनर्स्थापना हुने भन्ने कुराहरूलाई चाहिँ त नकार्न सक्ने अवस्थाहरू छैनन्। त्यो एउटा सम्भावना चाहिँ प्रबल नै देखिन्छ। तपाईँले अघि एउटा जुन केही चाख लाग्दो, कतिका लागि डर लाग्दो कुरा पनि गर्नुभयो होइन? जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको एउटा समूह एक ठाउँमा उभिन सक्ने भनेर जे भन्नुभयो नि, त्यसका तपाईँले केही आधारहरू देख्नु भएको छ र यो कुरा गरिरहनु भएको छ या एउटा मात्रै अनुमान हो? त अनुमान होइन। अहिलेको एउटा चाहिँ मैले आफूले पाएको इन्फर्मेसन, पूर्व राजासँग सम्भवतः कुनै पनि राजनीतिक दल त्यस्तो छैन जसले चाहिँ यो बिचमा विगत 3 वर्षमा है राजालाई नभेटेको चाहिँ सम्भवतः कुनै पनि दल छैन। र दलको दोस्रो तहसम्मको नेता, म पहिलो तहको चाहिँ भन्दिनँ, त्यो सूचना मसँग छैन, दोस्रो तहका नेताले चाहिँ भेटेको त प्रायः सबै नै देखिन्छ। त्यति मात्र होइन, प्रधानमन्त्री ओलीले चाहिँ अस्तिको चाहिँ झगडाकै क्रममा के भन्नुभयो, ज्ञानेन्द्रका गएर चाहिँ रक्सी खानी को गर्नु मलाई थाहा छ रातारात भनेर भनेको त सार्वजनिक रूपमै आयो नि, पब्लिकली बोल्नुभयो नि उहाँले। त्यो कसलाई इङ्गित गर्नुभएको थियो? त्यसले गर्दाखेरि जुन आज धर्मनिरपेक्षता र गणतन्त्रको कट्टरवादी चाहिँ जुन शक्ति छ नि, त्यो शक्ति पनि भोलि यो देशलाई चाहिँ हामीले थेक्न सक्दैनौँ भन्ने अवस्थामा चाहिँ त अन्ततः जाने त त्यही नै हो नि। मिल्ने पोइन्ट त्यही नै हो। त्यसले गर्दाखेरि यो कुनै डरलाग्दो कुरा होइन। यो एउटा चाहिँ मैले डरलाग्दो किन भने केही समूह, केही शक्ति जसले राज संस्था पक्षधर भनौँ न, राज संस्था विशेष गरी जो राज संस्था ज्ञानेन्द्र शाहको त्यो फेरि त्यो पुनरागमन रुचाउँदैनन् र उनीहरू जसले यो डरलाग्दो अवस्था भनेर भनिरहेछन्, त्यस आधारमा मैले डरलाग्दो भन्ने यो शब्द प्रयोग गरेको। एउटा कुरा के हो भन्दाखेरि सबै कुरालाई चाहिँ हामीले एउटा षड्यन्त्रको चाहिँ राजनीतिको दृष्टिकोणबाट मात्रै नहेरौँ, केही सकारात्मक दृष्टिकोणबाट नै हेरौँ। यो नेपाल जसले जे भने पनि सनातन राष्ट्र नै हो, यसमा अवरुद्ध भएको छ। भोलि त्यसमा चाहिँ फेरि आउँछन् भने चाहिँ त्यो सबैले चाहिँ स्वागत गर्ने कुरा हो। त्यो काङ्ग्रेसले गरेर पनि स्वागत गर्नुपर्छ, ओलीजीले गरेर पनि स्वागत गर्नुपर्छ, प्रचण्डजीले नि गरेर पनि स्वागत गर्नुपर्छ, अनि जसपाले गरे पनि स्वागत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले राज्य र राष्ट्रलाई चाहिँ छुटाउन सकिरहेका छैनौँ आजका मितिसम्म पनि। त्यसमा राष्ट्र फरक कुरा हो, राज्य फरक कुरा हो। राज्य सञ्चालन गर्ने राजनीतिक दलहरू र राजनीतिक दलले राज्य सत्ता प्राप्ति गर्नको लागि चाहिँ उनीहरू जसरी पनि आफूले मोडिफिकेसन गर्दै जान्छन्, तर राष्ट्र बनाउने तत्त्वले चाहिँ आफूलाई मोडिफाइड गर्दैन। र यो राष्ट्र बनाउने तत्त्व भनेको चाहिँ यहाँको शाहवंशीय राजसंस्था नै हो। त्यो शाहवंशीय राजसंस्थाले चाहिँ वास्तवमा कन्स्ट्रक्टिभ रूपमा पिपुलका माझमा गएर चाहिँ यदि चाहिँ त्यो कुरालाई चाहिँ प्रष्ट रूपमा चाहिँ राख्न सक्छन् र पिपुललाई कन्भिन्स गर्छन् भने त त्यो त नेपालका लागि सबैभन्दा चाहिँ उत्तम बाटोको रूपमा चाहिँ हुन सक्नेछ। हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा यहाँसँग मेरो एउटा जिज्ञासा, अघि यहाँले भन्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाह, केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको एउटा घटक एक ठाउँमा उभिन सक्ने त्यो सम्भावना प्रबल छ भनेर भन्नुभयो होइन?
अब पूर्व राजा र केपी शर्मा ओली यो त तपाईँले व्यक्ति नामै तोक्नु भयो। नेपाली काङ्ग्रेसको एउटा घटक भनेको चाहिँ कुन चाहिँ हो भनिदिनुहोस् त? शेरबहादुर देउवा या रामचन्द्र पौडेल या अर्को कोही? जसले चाहिँ हिन्दू धर्मको त्यहाँ कुरा गर्छ नि घटक त्यही हो। शशाङ्क कोइराला भन्नुभयो। शशाङ्क कोइराला मात्रै नभनौँ न, तपाईँको महासमितिको बैठकमा बहुमत चाहिँ सदस्यहरूले हिन्दू धर्म चाहिन्छ, हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर चाहिँ सिग्नेचर क्याम्पेन गरेर पार्टी सभापतिलाई बुझाइसकेपछि त्यहाँभित्र कति ठुलो जनमत छ भन्ने कुरा त्यसैबाट बुझ्नु पर्यो। त्यो जनमत त पुरै हो नि। त्यहाँनिर चाहिँ अब खास नेताको नाम नलिउँ, पार्टी सभापति रामचन्द्र पौडेलजी, त्यसपछि गएर शशाङ्क कोइरालाको मात्रै नाम नलिउँ, त्यहाँभित्र त ठुलो एउटा चाहिँ शक्ति नै रहेछ भन्ने कुरा त त्यसले स्थापित गरेको छ नि। त्यसले गर्दाखेरि यदि भोलि यो चाहिँ अहिलेको व्यवस्थाले तपाईँको चाहिँ अहिलेको चाहिँ राजनीतिक नेतृत्वले यो राष्ट्र नै खतरामा पर्छ भने त भोलि त सबै एक ठाउँमा आएर पनि त यो राष्ट्र जोगाउने दायित्व त पक्कै पनि सबैको होला नि त। तपाईँ हामी लगायत चाहिँ आम नागरिकको पनि त होला नि त। त्यसै अवस्थामा चाहिँ त्यो राजनीतिक दलले अहिले चाहिँ जनतालाई चाहिँ समाजलाई चाहिँ एक हिसाबले क्याप्चर गरेको कारणले गर्दाखेरि अहिले हामीले राजनीतिक दलका दृष्टिबाट गरिरहेका छौँ। तर आम नेपाली जनताका चाहिँ दृष्टिकोणबाट तपाईँ कुरा गर्नुभयो भने त भोलि चाहिँ त आम नागरिकले पनि चाहिँ होइन यो राष्ट्रलाई जोगाउने हो भने चाहिँ त सनातन राष्ट्र बनाउनु पर्छ भनेर चाहिँ एकसाथ आउँदै गरे भने तपाईँको चाहिँ त यो राजनीतिक दलको पनि त केही लाग्दैन नि त। त्यसले गर्दाखेरि अहिले पात्रमा जानुभन्दा पनि अहिले हामी चाहिँ वैचारिक र चाहिँ हामीले विशिष्टीकृत ढङ्गबाट चाहिँ यसलाई सोच्नु र बुझ्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अबको भोलिका दिनहरू कस्ता हुन्छन् भन्ने कुराहरूमा चाहिँ धेरै अनएक्सपेक्टेडहरू हुँदै जान्छन् र त्यसले चाहिँ अन्ततोगत एउटा सकारात्मक दिशातिर नेपाललाई लिएर जानेछ। त्यसले गर्दाखेरि नेपालको फ्युचर छ भनेर चाहिँ आजको मितिमा पनि हामी भन्न सक्छौँ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। यो मौका दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।